Hello everyone, hello, swagat chha, yes, mix celebrity world, YouTube channel ma, raja kura garna gairaheko chu, Nepal ko ati nai mitho, surila sumadhur awaz ko dhani, jasle Nepal Idol season 1 dekhi, season 3 samma jasko bhumika nibhaisaknu bhayeko, ra ahileka lokapriya show saregama little champs ma pani, jas nai bhayera aunu bhayeko, beautiful talent ra versatile singer pani hunuhuncha, Indira Joshi. उहाँ आधुनिक पप प्लेब्याक गीतहरुको लागि एक प्रमुख महिला गायिका पनि हुनुहुन्छ र आज यसै भिडियो अन्तर्गत उहाँको लाइफस्टाइल एवं बायोग्राफीको बारेमा कुरा गर्न गइरहेको छु आशा गर्दछु यहाँहरुले यस भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहुनेछ र हजुरहरु इन्दिरा जोशीका अति नै ठूलो भोइसका फ्यान फलोइङ पनि हुनुहुन्छ भने उहाँको सम्मान स्वरूप यस भिडियोलाई एक लाइक गरिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्स्क्राइब गरी हामी सँगै जोडिनु हुन अनुरोध गर्दछु यदि यस भिडियोमा बोलिने क्रमहरुमा केही शब्द भूल साथै गल्ती भएमा हामीले कमेन्ट मार्फत यहाँहरुलाई जानकारी साथै सुझाव पनि दिन सक्नुहुनेछ सुरुमा रहेको छ उहाँको बायोग्राफी उहाँको फुल नेम रहेको छ इन्दिरा जोशी भने उहाँको फ्यामिली नेम रहेको छ जोशी त्यसै गरी उहाँको डेट अफ बर्थ रहेको छ विक्रम सम्म 2043 साल साउन 3 गते भने उहाँले 35 इयर्सको पुगिसक्नु भएको छ त्यसै गरी उहाँको पेसा बर्थ रहेको छ नवल परासीको परासी बजारमा भने हाल करेन्टली चाहिँ उहाँले काठमाडौँ बस्दै आइरहनु भएको छ उहाँ नेसनलिटीले नेपाली हुनुहुन्छ र रिलिजन चाहिँ हिन्दू रहेको छ उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 5 इन्च त्यसै गरी उहाँको हेयर साथै आई कलर भने ओरिजिनली नै ब्ल्याक रहेको छ उहाँको एजुकेसन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ मास्टर डिग्रीसम्म पढ्नु भएको छ जसमा उहाँले आफ्नो पढाइ कक्षा 5 सम्मको पढाइ लिटल प्लान इङ्लिस बोर्डिङ स्कुलबाट पढ्नु भएको थियो र उहाँले आफ्नो एसएलसी चाहिँ सयपत्री हायर सेकेन्डरी इङ्लिस स्कुलबाट पढ्नु भएको थियो त्यसपश्चात उहाँले आफ्नो प्लस टू चाहिँ पिपल्स क्याम्पसबाट पढ्नु भएको थियो त्यसै गरी उहाँले आफ्नो ब्याचलर चाहिँ शङ्करदेव क्याम्पसबाट पढ्नु भएको थियो र आफ्नो मास्टर चाहिँ गोल्डन गेट इन्टरनेसनल कलेजबाट पढ्नु भएको छ इन्दिरा जोशीको रिलेसनसिप साथै बोयफ्रेन्डको कुरा गर्दा उहाँले शरद केदियासँग इङ्गेजमेन्ट गर्नुभएको छ उहाँको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फादरमा हुनुहुन्छ जनहबी प्रसाद जोशी त्यसै गरी मदरमा हुनुहुन्छ अलकनन्द जोशी र उहाँको एकजना ब्रदर र 6 जना दिदीबहिनीहरू पनि हुनुहुन्छ इन्दिरा जोशीको केही हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ डान्सिङ त्यसै गरी ट्राभलिङ उहाँको केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा उहाँलाई फेसबुकमा आजको समयअनुसार 7,48,000 भन्दा बढी पिपलले फलो गर्नुभएको छ त्यसै गरी इन्स्टाग्राममा चाहिँ 4,65,000 भन्दा बढी पिपलले फलो गर्नुभएको छ त्यसै गरी उहाँको टिकटकमा चाहिँ 1,44,000 भन्दा बढी पिपलले फलो गर्नुभएको छ भने हामी उहाँलाई युट्युब च्यानलहरूमा पनि देख्न सक्छौँ उहाँ प्रोफेसनले सिङ्गर साथै कम्पोजर हुनुहुन्छ भने उहाँको इन्कम साथै नेटवर्थ सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ एभरेजमा 2 लाखदेखि 3 लाख एभब इन्कम गर्नुहुन्छ र उहाँले यो इन्कम विभिन्न सङ्ग्स टिभी सोज एडभर्टाइजमेन्ट साथै विभिन्न म्युजिक भिडियोहरूबाट इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ 5 करोडदेखि 6 करोड यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्रै रहेको छ अब कुरा गर्नेछौँ इन्दिरा जोशीज्यूको म्युजिकल जर्नी साथै करियरको बारेमा बाल्यकालदेखि नै गीत सङ्गीतप्रति रुचि राख्नुभएको इन्दिरा जोशीले आफ्नो करियरको भन्दा को कम चाइल्ड रियालिटी सिङ्गिङ सोबाट पहिलो स्थान हात पारेपछि साङ्गीतिक यात्रामा प्रवेश गर्नुभएको थियो जब उहाँ कक्षा 5 मात्रै पढ्दै हुनुहुन्थ्यो त्यसपछि फेरि उहाँ अर्को रियालिटी सो नेपाली तारामा पनि गीत गाउन जानुभएको थियो त्यो समय उक्त सो अति नै लोकप्रिय पनि रहेको थियो त्यसपछि उहाँले आफ्नो पहिलो एल्बम सन 2011 रिलिज गर्नुभएको थियो त्यो एल्बमको नाउँ डान्स विथ मी रहेको थियो उक्त एल्बम पनि अति नै लोकप्रिय र हिट भइदियो जसमा गीत चौबन्दी चोली अनि रातो घनघर अति नै लोकप्रिय र दर्शकहरूले रुचाउनु भएको गीत बनिथ्यो उक्त एल्बमको सफलताले इन्दिरा जोशीलाई एकाएक दर्शकमाझ लोकप्रिय बनाइदियो त्यसपछि उहाँ विभिन्न म्युजिक भिडियोहरूमा पनि देखिनुभयो गीतहरू गाउने क्रममा फिल्मी गीतहरू पनि गाउन सुरु गर्नुभयो जसमा उहाँले लुट मुभीमा रहेको उत्रेको चोली बोलको गीत गाउनुभएको थियो जसलाई धेरै नेपाली तथा विदेशी मानिसहरूले पनि रुचाइदिएका थिए उक्त गीत सुपर डुपर हिट नै भइदियो त्यहाँबाट इन्दिरा जोशीलाई एकाएक नेपाली सङ्गीत प्रेमी र दर्शकहरूले चिन्न थाले त्यसपछि उहाँले एकपछि अर्को हिट हिट गीत दिँदै नेपाली दर्शकहरूको मनमा बस्न सफल गायिका पनि बन्नुभयो विभिन्न गीतहरूमा गाउने अफर नै अफर साथमा म्युजिक भिडियोहरूमा पनि खेल्ने अवसरहरू पाउनुभयो देश तथा विदेशमा पनि आफ्नो गीतहरूलाई लिएर जाने मौका पनि पाउनुभयो त्यसले विभिन्न कन्सर्ट तथा सोजहरूमा पनि उहाँको ठुलो मात्रामा माग हुन थाल्यो यसरी सङ्गीतलाई राम्रोसँग बुझ्नु र सिक्नु भएकै कारण उहाँलाई रियालिटी सो नेपाल आइडल सिजन 1 देखि सिजन 3 सम्म आइपुग्दा उहाँलाई हामीले जजको रूपमा देख्न पाइयो
त्यसरी नै आज फेरि उहाँ अर्को रियालिटी सो सारेगम लिटिल च्याम्पमा पनि जज बनेर आउनु भएको छ। उहाँको सांगीतिक यात्रा सदैव सफल बनिरहोस्। यो थियो नेपालको अति नै सुमधुर आवाज र मिठो स्वरको धनी इन्दिरा जोशीज्यूको लाइफ स्टाइल एवं बायोग्राफीको बारेमा। र यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद।